विश्वकर्मा महिला समाजले विगत 2065 सालदेखि सक्रिय रूपमा यहाँ वरपरका महिला दिदीबहिनीहरु जम्मा भएर एउटा समूह बनाउनु भएको छ अनौपचारिक रूपमा समूहको रूपमा गठन भएर विभिन्न सामाजिक कामहरु गर्दै गर्दै र आफ्नो धर्म परम्परालाई अगाडि बढाउने कामलाई पनि अगाडि बढाउँदै ल्याइरहनु भएको छ उहाँहरुले एकदमै धेरै मेहनतका साथ 2065 सालमा सुरुवात भएर आज हामी 2079 6 महिना 1 गते असोज 1 गतेको दिनसम्ममा यति राम्रो मन्दिर तयार पार्नु भएको छ श्री विश्वकर्मा बाबाको सोही मन्दिरको उद्घाटन तथा हामीले त्यो मन्दिरलाई बनाउनका लागि सहयोग गर्नु हुने सबै जना सहयोगदाताहरूलाई मनकारी दाताहरूलाई चाहिँ सम्मान गर्ने कार्यक्रमको साथ आजको यो कार्यक्रमलाई सुरुवात गर्न गइरहेका छौं हामीले समुद्घाटनलाई चाहिँ अलिकति फरक तरिकाले मन्दिरको समुद्घाटनलाई पछि गर्ने गरी चाहिँ हामीले सारेका छौँ हाम्रो कार्यक्रम चाहिँ अलिकति फेरबदल भएको छ त्यो सँगसँगै अलिकति ढिलो पनि भएको छ अत्यन्तै भारी वर्षा भएको कारणले गर्दाखेरि हामीले कार्यक्रम समयमा सुरुवात गर्न सकेनौँ मौसमसँग कस्तो के लाग्छ र कहिले आज हाम्रो पनि लागिरहेको छैन त्यसैले मौसम भर्खर खुल्दैछ त्यही सँगसँगै हामी अब कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ आजको यस कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउनको लागि यस कार्यक्रमको अध्यक्षता आसन ग्रहण गरिदिनु हुनका लागि विश्वकर्मा महिला समाजका अध्यक्ष श्री इन्दिरा समर खातीज्यूलाई म हार्दिक अनुरोध गर्दछु उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत टिकराज पन्थीज्यूलाई प्रमुख अतिथिको रूपमा हार्दिक अनुरोध गर्दछु आसन ग्रहण गरिदिनु हुनका लागि बुजुल उपमहानगरपालिका प्रवक्ता शिव राणाज्यूलाई हार्दिक अनुरोध गर्दछु उपमहानगरपालिका वडा पूर्व वार्ड अध्यक्ष वडा नम्बर 7 का कमल प्रताप थापाजीलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु त्यसै गरी बुजुल उपमहानगरपालिका वडा नम्बर 5 का पूर्व वडा अध्यक्ष श्री तेज प्रसाद सुनारज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु हामीले अतिथिहरू बोलाएका मध्येबाट हेमा थामीज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु त्यसै गरी विश्वकर्मा महिला समाज देवी नगरका अध्यक्ष सीता प्रसाद सुवेदीजीलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु अध्यक्षज्यू र प्रमुख अतिथिज्यू र विशिष्ट अतिथिज्यूहरू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने अध्यक्षज्यूहरू पाल्नुहुने सम्पूर्ण अग्रज र आदरणीय बुवा आमा दाजुभाइ दिदीबहिनीहरू प्रहरीज्यूहरू पत्रकारज्यूहरू सम्पूर्ण भाइ बहिनीहरू सम्पूर्णलाई हार्दिक हार्दिक शुभकामना स्वागत मन्तव्य व्यक्त गर्न चाहन्छु हामी आजको यस औपचारिक कार्यक्रमलाई उद्घाटन गरिदिनु हुनला हामीले सोचेको भन्दा फरक ढङ्गको उद्घाटन गर्न गइरहेका छौँ यो पछाडि रहेको ब्यानर पढेर उद्घाटन गरिदिनु हुनका लागि आजको कार्यक्रमका प्रमुख अतिथि तथा बुटोल उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत टेकराज पन्थीज्यूलाई म हार्दिक अनुरोध गर्दछु स्थापना 2062द्वारा निर्माण श्री विश्वकर्मा बाबाको मन्दिर समुद्घाटन तथा सम्मान कार्यक्रमको विधिवत उद्घाटन भएको जानकारी गराउँछु हामीलाई धेरै संस्थागत व्यक्तिगत सहयोगहरू आएको छ यो मन्दिर निर्माणको लागि सो मन्दिर निर्माणमा आर्थिक रूपमा सहयोग गर्नुहुने हाम्रा सम्पूर्ण सहयोगदाताहरू तथा चन्दादाताहरूलाई हामीले सम्मान गर्ने कार्यक्रम राखेका छौँ यी रूपन्देही सुनचादी व्यवसायी सङ्घ जिल्ला समितिका उपाध्यक्ष किशोर विश्वकर्माज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्छु गुगल सुनचार व्यवसाय सङ्घका अध्यक्ष गोकुल विश्वकर्माज्यूले अतिथिको रूपमा आसन गर्नुभयो हामी शुभकामना मन्त्र दिएर
Hari
हार्दिक नमस्कार प्रकटाउन चाहन्छु सर्वप्रथम त आज यो एकदमै महान दिन हामीहरुको लागि विश्वकर्म पूजाको दिन सम्पूर्णलाई मैले हार्दिक शुभकामना जय विश्वकर्म बाबा भन्न चाहन्छु र आजको यस कार्यक्रममा हामीलाई पनि उपस्थित गराएर आफ्ना विचारहरु राख्न दिनु भएकोमा आयोजकप्रति म आभार व्यक्त गर्न चाहन्छु गर्व गर्नुपर्छ र जसरी हामी यो विश्वकर्म पूजा भनेर एकदमै गौरवका साथ सबै जुटेर देशका सम्पूर्ण ठाउँहरुमा पक्कै पनि विश्वकर्मको पूजा भइरहेको छ बाबाको मन्दिर त्यतिकै बनेको छैन एकदमै लामो मेहनत धेरै लगानीले बनेको छ पैसा सँगसँगै हाम्रो विश्वकर्म महिला समाजका दिदीबहिनीहरुको एकदमै धेरै ठूलो समयको लगानी यहाँ रहेको छ उहाँहरुले लामो समयदेखि धेरै भूमिका खेल्नु भएको छ यसको लागि चाहिँ अब भने त्यो भूमिका त्यो कामलाई सफल बनाउनको लागि सहयोग गर्दिनुहुने सहयोग दाताहरुलाई सम्मान कार्यक्रममा अगाडि बढाउन चाहन्छु गर्ने सहयोग दाताहरुको नाम भन्दै र उहाँलाई सम्मान गर्दै हामी कार्यक्रममा अगाडि बढाइरहेका छौँ श्री दीपक बिकज्यू आउनु भएको छ न्यू सिद्धिविनायक आभूषण केन्द्रका उहाँले यस विश्वकर्म महिला समाजले थालेको मन्दिर निर्माण कार्यमा नगद रु 1,14,555 सहयोग गर्नुभएको थियो उहाँलाई सम्मान ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध श्री पर्वत सुन्चाली पसल कामना छ उहाँले रु 55,555 रुपियाँ प्रदान गर्नुभएको गुजलगोलबाट मिलन विश्वकर्म आउनु भएको छ उहाँलाई अतिथिको रूपमा सम्बोधन गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु गुटवा निवासी श्री नारायण गहतराज सुपादेवराले अर्घा खाँचे सुन्चाली पसल कामना छ उहाँले यस मन्दिर निर्माणको लागि 55,500 देखिएको छ ज्यूले चाहिँ यो नगद 50,555 रुपियाँ प्रदान गर्नुभएको थियो र आफ्नो शुभकामना मन्तव्य दिनुहुनका लागि सामुदायिक वनका पूर्व उपाध्यक्ष गङ्गाबहादुर थापाज्यूलाई म हार्दिक अनुरोध गर्दछु सम्पूर्ण यस मठमा पान्न भएको सङ्घ संस्थाको प्रमुखजीहरू दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र किनभने यो त सानो जग्गामा यति राम्रो मन्दिर बनाउनु भएको छ एकदमै संसारैभरि पुजिने देवता विश्वकर्मा भनेर तर विश्वकर्मा थर लेख्नलाई चाहिँ हामी कहाँ अलिकति अझै पनि विभेदका दृष्टिकोणले हेरिने अप्ठ्यारो नै पारिने गरिन्छ त्यो कारणले गर्दाखेरि यसरी गैर दलित समुदायबाट विश्वकर्मा समुदायलाई पनि मान्नै पर्छ है उनीहरू पनि सबै बराबर हुन् भन्ने चाहिँ छिटै सबैमा चेतना आओस् भन्ने मेरो आफ्नो चाहना पनि व्यक्त गर्न चाहन्छु र यो कुरालाई समेट दिनुभएकोमा हाम्रो सामुदायिक वनका पूर्व उपाध्यक्ष गङ्गाबहादुर थापाज्यूलाई म हार्दिक आभार प्रकट गर्न चाहन्छु त्यसै गरी मैले मन्तव्य क्रमलाई जोड्न चाहेँ यहाँनिर क्षेत्रीय समाजका अध्यक्ष जसले यो हामीले जसले बनाउनु भएको यो कार्यक्रम हलमा हामी कार्यक्रम गरिरहेका छौँ श्री गुप्तबहादुर केसीज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनुहुन्न म हार्दिक अनुरोध गर्दछु विश्वकर्मा महिला समाजबाट द्वारा निर्वाचित विश्वकर्मा बाबाको समुद्घाटन कार्यक्रमका अध्यक्षज्यू र आजका प्रमुख अतिथि गुटलो नगरपालिकाका प्रशासकीय अधिकृतज्यू र नगरपालिकाका प्रवक्ताज्यू र नगरपालिकाकै सम्पूर्ण पालिकाका सदस्यज्यूहरू र ड्यासमा विराजमान विभिन्न सङ्घ संस्थाका अध्यक्ष प्रतिनिधिज्यूहरू र सुरक्षाकर्मी निकायका प्रमुखज्यू र यहाँ उपस्थित सम्पूर्ण दिदीभाइ दाजुभाइ दिदीबहिनीहरूज्यूमा सर्वप्रथम त क्षेत्रीय समाजलाई पनि निमन्त्रण दिएर दुई शब्द राख्न दिनुभएकोमा आयोजकप्रति म क्षेत्रीय समाज जिल्ला कार्यक समिति तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट गुप्तबहादुर केसीको तर्फबाट हृदयदेखि नै म सम्पूर्ण अतिथि उपस्थितहरूलाई हृदयदेखि मुरीमुरी धन्यवाद दिन चाहन्छु हामीलाई आर्थिक रूपमा सहयोग गर्नुभएको छ बुटवल निवासी श्री जोगलाल विश्वकर्मा स्वर्गीय काशीराम विश्वकर्माज्यूको सम्मानमा सम्झनामा उहाँले यस विश्वकर्मा महिला समाजलाई निर्माण मन्दिर निर्माणका लागि रु 41,211 रुपियाँ प्रदान गर्नुभएको छ उहाँलाई यो सम्मान पत्र ग्रहण गरिदिएको हार्दिक अनुरोध गर्दछु
Sampai
berapa lama sambutan negeri kita, sambutan lagi ketujuh rakyat, aja Jun Hani, Bhagwan Vishwakarma ka, Satan Om, Vishwakarma ka, Satan, Keswapik Mahila, Vishwakarma, Didi Bani Yudhi Junyo, Pulo, Kaan Gortu Bhaiko Chayana, Nepal Sutet Vyavsaya Mahasangh ka, Upadhyaksha Chayana Tatha, Yes, Atithi Dirgama Rawan Yudhi Champura Sun Vyavsaya, Tatha, Mengusung modal yang sangat lecet, begitu kaya kemurutai bahwa mati
एक बजे 4 बजे 2 बजे कार्यक्रम 1 बजे कार्यक्रम अझै
मेरो पनि इच्छा छ हुन त म यही बुटुलको बासिन्दा लक्ष्मीनगर मेरो घर हो अब म यो यही क्षेत्रमा आएको थिएन हुन यसरी भएर आएको मेरो लगभग एक महिना भयो त यो क्षेत्रमा आउँदाखेरि अब कहाँ हो भनेर मलाई हामी सँगै आएको थियौँ तर उतातिर म बाटो एकदमै चिप्लो बाइक चाहिँ घुमिरहेछ गाडी पनि आएको थिएन र यो बाटो चाहिँ बनाउनलाई यहाँ के रहेछ हामी फलफुल गर्दै आएका थियौँ सामुदायिक शिवनगर सामुदायिक वन रहेछ यो यो सामुदायिक वनमा के हुन्छ भने एउटा रुख भए पनि वन कार्यालयले एकदमै हामीलाई दिँदैन हाम्रो अधिकार हो केही गर्न पाइन्न भन्ने छ मलाई एउटा यहाँ आउँदा आउँदै के कुरा भयो भने माथि पनि जङ्गल छ यो बाटो बाटो बनाउने नगरपालिकाले बनाउनलाई उसले दिँदैन तर पनि हामी के भन्छौँ भने फायर लाइन तपाईँको यो यदि आग लागि भयो भने माथि जानुहोस् भनेर फायर लाइनको रूपमा बाटो विस्तार गर्नलाई तपाईँले फायर लाइनको रूपमा हामी बाटो नभन्ने फायर लाइन भन्ने यदि वन कार्यालयले बनाउँछ भने उनीहरूसँग पैसा धेरै हुन्छ बनाउँछ भने ठिकै छ नभए महानगरपालिकाले फायर लाइनको रूपमा हामी सहयोग गर्छौँ भन्ने किसिमले हामी अगाडि जानेछौँ यो हाम्रा तपाईँले न त पर्नुहोस् यो यो विषयलाई मैले राख्नेछु हाम्रा चाहिँ आदरणीय कार्यपालिकाको सदस्य वडाजी पनि हुनुहुन्छ प्रवक्ताजी पनि हुनुहुन्छ यो यो विषयलाई हामीले संयुक्त रूपमा राख्नेछौँ र यो ठुलो कुरा होइन यसलाई गर्नुपर्छ सबैको सम्मानका लागि यहाँ गर्नुपर्ने हुन्छ अर्को विषय यहाँ महिला दिदीबहिनीले जुन सक्रियता लिनुभएको छ यसले पाँचवटा कुराहरू फाइदा गरेको छ एउटा महिला दिदीबहिनीहरू यो टेबलमा आएर बोल्न सक्ने हुनुपर्छ यो समाजले गर्दा किमसै तपाईँ आफ्ना भनाइहरू अन्धारहरूले यो समाजमा स्टेजमा आउने हुनुहुन्छ भोलि त्यो समाजलाई परिवर्तन गर्नको लागि पनि महिला दिदीबहिनीहरूको भूमिका रहन्छ नम्बर एक नम्बर दुई समाजमा हुने महिला हिंसा बढ्दै गएको छ महिला हिंसाको लागि यस्तो सचेतनामूलक महिला दिदीबहिनीहरूलाई हामीले कार्यक्रम लिएर त्यो कार्यक्रम मार्फत पनि सचेतना फैलाउन सक्छौँ त्यो एकदमै महत्त्वपूर्ण हो त्यस्तो विषय हाम्रा आज चाहिँ नेपालको संविधान अनुसार राष्ट्रपति महिला सम्मानीय राष्ट्रपति हुनुहुन्छ भने हाम्रा दिदीबहिनी पनि भोलि त्यो सम्मानित राष्ट्रपति हुने ठाउँमा यही चरण यही नै हो अब हाम्रो सामान्य राष्ट्रपति पहिला कस्तो हुनुहुन्थ्यो उहाँले काम के गर्नुभएको थियो भनेर हेर्नुभयो भने यस्तै एउटा समाजबाट उहाँले राजनीति गरेर माथि जानुभएको हो चौथो विषय हामीले सरकारसँग सरकार भनेको छुने सरकार लिमिटेड सरकार चिमेट्ने सरकार भनेकै पालिका नजिकको सरकार भनेको उपमहानगरपालिका नगरपालिका हो त्यसैले हजुरहरूले चाहिँ जुन सक्रियताको साथ अगाडि जानुभएको छ समाजमा पर्ने अप्ठ्यारा विसङ्गति असङ्गति सबै कुराहरूको परास्त गर्नको लागि र समाजमा परेको समाधानको समाधान गर्नको लागि कमसेकम नगरपालिकालाई घर गजाउने काम पनि अब चेतनशील दिदीबहिनीहरू हुनुहुन्छ सक्नुहुनेछ जसले गर्दा बुटुलको महानगरपालिका नमुना नगरपालिका हुनेछ र दिदीबहिनीहरूले गर्दा के भएको भनेर हामीले ठुलो छाती बनाउन सक्नेछौँ पाँचौँ कुरा यो विश्वकर्म महिला भनेर राखिएको छ यो एउटा पहिचान पनि हो अर्को कुरो भगवान्को नाम पनि हो एउटा पहिचान पनि हो त यसमा यो हामीले चाहिँ अझै पनि हाम्रो समाजमा नढाँटिकन भन्नुपर्छ कुरुति कुसंस्कार अझै पनि जगेर बसेको छ त्यो महिला हिंसा कति भइरहेको छ त्यो दलित भनेर भनिएको छ पिछडीको वर्ग भनेको छ अझै पनि समाजमा त्यस्तो विकृतिहरू छन् त्यसलाई चिर्न भने यो सचेतनमूलक महिलाले हाम्रो महिला दिदीबहिनी जति जान्नुभएको छ त्यो समाजलाई आर्थिक सामाजिक रूपान्तरण गर्दै चेतनशील महिला बनाउनको लागि पनि यो समाजले अग्रणी भूमिका खेलोस् फुटको महानगरपालिका र मेरो व्यक्तिगत तर्फबाट पूर्ण सहयोग हुनेछ यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु अब हामीले यसरी मन्दिरको मन्दिर त स्थापना गऱ्यौँ त्यसको पूजा पनि गर्नुपर्ने होला संरक्षण गर्नुपर्ने होला त्यसलाई यसै मन्दिरको साथसाथै एउटा बैठक कक्ष पनि चाहिने होला कमसेकम आराधना गर्ने व्यक्तिहरू पनि आवश्यक पर्ने होला अलिकति घसघचाउँदै जाँदा हाम्रा कार्यपालिकाको सदस्यहरू हुनुहुन्छ उहाँहरूले पनि बोलेर आफ्नो कुरो राख्न सक्नुहुन्छ हामी सबैको निर्णय गरेर त्यो कार्यपालिकाको सचिवको हैसियत म सचिव पनि हो कार्यपालिकाको भुटोल महानगरपालिकाको प्रमुख शासकीय अधिकारी पनि हो कार्यपालिकाको सचिव पनि हो नगरसभाको सचिव पनि हो र त्यो हैसियतमा उहाँहरूले राखेको निर्णयलाई कार्यपालिकाको निर्णय प्रमाणित गर्ने अधिकार प्रमुख त्यहाँको चाहिँ सचिवलाई भएको हुनाले उहाँहरूले गरेको सकारात्मक कामलाई त्यसको पनि मैले पुनः सहयोग गर्नेछु यो सहयोगलाई यहाँले प्रक्रियामा लैदिनुहुनेछ भन्ने अनुरोध गर्दछु आज वास्तवमा धेरै
aba bhakta haru yaha chai atithi haru hunuhunthyo hamro chai dherai divyangi haru yaha hunuhunthyo hamle yo sunaune bhashan bhanna pani dherai lamo samay bhayo patta lagna sakcha yo bhannai parne bhayo mayor sahab aidiyeko bhaye sabai kura bhannuhunthyo tara mayor sahab ko bishayama hamile bishesh garva garnu parne cha yo udghatan lai tara rakhera pheri euta kunai din parera durga puja ko din parera ashtami din parera kunai din parera hamile chai tela chai ramle mayor sahab le lyaera garauna तर मेयर साहब के भने नौ अन्तर्राष्ट्रिय सिटी नेट को कांग्रेस चाहिँको सम्मेलनमा मलेसियाको राजधानी क्वालालम्पुरमा जाने 3 गते देखि जाँदै हुनुहुन्छ र अगाडि चाहिँ त्यो पासपोर्ट र भिसाको कार्यक्रमको अन्तिममा एकिन्जेल तपाईहरु हाम्रो प्रमुख अतिथि विशिष्ट अतिथि सँगसँगै अन्य अतिथिहरु र सबै सहभागीहरु उपस्थित भयो कार्यक्रमलाई एकदमै उत्कृष्ट बनाउनमा हामीले सक्दो लाग्दो पुग्दो मेहनत गरेका छौं आशा गर्दछौं यो कार्यक्रम राम्रो भयो होला सफल भयो होला यसको समुद्घाटन हामी हाम्रो सदैव मेयर श्री खेलराज पाण्डेज्यूबाटै कुनै दिन गराउनेछौँ त्यसको लागि कार्यक्रम आयोजना गरेर सहयोगीकरणमा सहयोग गरिदिनुहुनका लागि यहाँ बुटोलोक महानगरपालिकाबाट आउनुभएका सबैजनालाई मैले मेरो व्यक्तिगत र यो विश्वकर्म महिला समाजको तर्फबाट हार्दिक अनुरोध गर्न चाहन्छु र सँगसँगै आजको यस समान कार्यक्रमलाई समापन गर्दै र आफ्ना धन्यवादका मन्तव्यहरू राख्नुभन्दा अगाडि यत्रो समय हामीलाई समय दिनुभएकोमा हाम्रो प्रमुख प्रशासकीय अधिकृत तथा आजको कार्यक्रमका प्रमुख अतिथि टिकराज पन्तजीलाई मायाको चिर प्रदान गरिदिनुका लागि आजका कार्यक्रमका अध्यक्ष इन्दिराज समर खातीजीलाई म हार्दिक अनुरोध गर्दछु टिकराज मन्तव्य राखिदिनुका लागि आजको कार्यक्रमका अध्यक्ष तथा यस विश्वकर्म महिला समाजका अध्यक्ष श्री इन्दिरा समर खातीलाई यो फ्लोर हस्तान्तरण गर्दै कार्यक्रम सञ्चालक म बिदा चाहन्छु बिदा हुनुभन्दा अगाडि मैले तपाईँहरूलाई बोलाउने तपाईँहरूको नाम लिने क्रममा र प्रोटोकल मिलाउने क्रममा पनि तलमाथि भएको खण्डमा माफी माग्दछु मैले सकेसम्म राम्रो बोल्ने र तपाईँहरूलाई सम्मान गर्न खोज्ने गर्न सक्ने जति चाहिँ गरेको छु यदि कमजोरी भएमा चाहिँ भगवान्बाट त गल्ती हुन्छ म मान्छे हुँ त्यो कारणले अनुरोध गर्दै म कार्यक्रम सञ्चालक चाहिँ बिदा हुन्छु र अबको फ्लोर हाम्रो अध्यक्षजीलाई हस्तान्तरण गर्दछु धन्यवाद नमस्कार विश्वकर्मा बाबा की जय सकिएर हाम्रा अतिथिहरू तथा हाम्रा दिदी बहिनीहरू तपाईँहरू निस्किँदै हुनुहुन्छ अब अन्तिममा म एउटा अध्यक्ष भएको कारणले गर्दा यहाँहरूसँग मेरो यो समाज स्थापना भएदेखि लिएर अनि अन्तिमसम्म अहिले आजको दिनसम्म हामीले के कस्ता दुःखहरू गऱ्यौँ भन्ने कुरामा मैले यहाँहरू समक्ष राख्छु
न्यू मात्रै हो तपाई हामी भेट भयो र यो विश्वकर्मा बाबाको मन्दिर बनाउने दिन पनि त्यही दिनबाट सुरु भएको वैशाख स्थानमा जुन दिन फागुन 28 गते हामीले यो निर्णय गरेका थियो हामीले यसलाई चाहिँ एउटा झुटुमा लाउनु पर्छ है भनेर हामी चार जना दिदीबहिनी मैले उहाँहरूलाई सम्मान तरिकाले नाम लिन चाहन्छु श्री लक्ष्मी गंगाजी हुनुहुन्छ उहाँलाई मैले एकदम मेरो मनबाट मेरो समानबाट उच्च सम्मान गर्न चाहन्छु त्यसै गरी मेरो सुकमाया दिदी हुनुहुन्छ सुकमाया सुनार उहाँलाई पनि मेरो मन र समाजबाट उच्च सम्मान छ त्यसै गरी मलाई हर पल रात दिन साथ दिएर हिँड्ने मेरो प्यारी दिदी साथी मेरो मिनु विश्वकर्मा उहाँ पनि मेरो एकदमै हर पल हर साथ दिएर हिँड्नु भएको छ अब साथसाथै हामी चारजनाको एउटा संस्थापक भएर हामीले चलायौँ हामीले सुरुमा अध्यक्षको रूपमा श्री लक्ष्मी गौतराजलाई अध्यक्ष बनायौँ त्यसपछि उहाँको कार्यकाल 3 वर्ष 4 वर्षको रह्यो हामीले लटपट तरिका चलाइरहेका थियौँ भने हाम्रो दर्ताको अभियानमा पनि हामीलाई सहयोग गर्ने एउटा मुख्य भूमिका निभाउने दाई हुनुहुन्छ हाम्रो आदरणीय दाई दीपक कुमार विश्वकर्मा उहाँलाई उच्च सम्मानको साथ सबैले सम्मान गरिदिनु होला यही दर्ता कर्ममा पनि मेरो एउटा सानो कुरा राख्न चाहे हजुरहरूलाई दर्ता कर्म हामी जानलाई हेर्थ्यौँ हामीलाई दर्ता सम्बन्धी विधान चाहिन्छ भन्ने मलाई थाहा पनि थिएन अनि दाईले दर्ता कर्मलाई विधान चाहिन्छ है म तिमीहरूलाई उपलब्ध गराइदिन्छु भन्नुभयो अनि उहाँ दाईले नै हामीलाई विधान उपलब्ध गराइदिनु भयो अनि धेरै ठाउँबाट हाम्रै समाजभित्रबाट फेरि खुट्टा तानिन्छ किन तिमीहरूलाई दर्ता गराएको किन दर्ता गर्न लागि यस्ता यस्ता क्वेसनहरू आए ती बावजुद पनि हामी लडेर हामी दर्ता गरायौँ 2075 सालमा हामीले दर्ता गराउने छाड्यौँ अनि त्यसपछि हामीले नगरपालिकाबाट हामीले निर्माण गर्न लागेको मन्दिरको लागि प्रपोजल हाल्यौँ प्रपोजलमा पनि हामीलाई 5 लाखको प्रपोजल भयो त्यो 5 लाख पनि हामीलाई प्रदान गर्ने हाम्रा पूर्व प्रमुख नगर प्रमुख हुनुहुन्थ्यो उहाँ चाहिँ शिवराज सुवेदी मेरो छिमेकी पनि हुनुहुन्थ्यो मैले उहाँलाई आज पनि निमन्त्रणा गरेको थिएँ उहाँ आज घाटमा हुनुहुँदो रहेछ मलाई दुःख लाग्यो अनि त्यसपछि गाई ठिक छ भने हजुर नआउने उहाँलाई एकदम उच्च सम्मान छ मलाई पनि उहाँले पनि हाम्रो लागि धेरै गर्नुभएको नगर प्रमुख भएर पनि उहाँ हामी लागि के गर्नुपर्छ भनाइ गरिएको भन्नुहुन्थ्यो धेरै राम्रो छ अब के भन्नु सबैतिरबाट हामीले सहयोग त पाएका छौँ निर्माण सहयोगमा अझै हामीलाई उयो अहिले एकजना हाम्रो दिदीले भनिदिए एकजना केटा मान्छे सफल हुनको लागि एउटा महिलाको आवश्यक पर्छ भने यहाँमा ठिक उल्टा भएछ हामी सफल हुनु भनेको हाम्रा दाजुभाइहरू आदरणीय मेरा दिपनगरका बुटोलका दाजुभाइहरू अथवा मेरा दादा दाजुभाइहरू दादा दिदीबहिनीहरू प्रति मेरो उच्च सम्मान छ मेरो समाजको उच्च सम्मान छ मैले लाख रुपियाँ दिनेर पनि उच्च सम्मान गरेको छु मलाई 5 रुपियाँ दिनेर पनि मैले उच्च सम्मानमा राखेको छु 5 लाख हुन्छ लाखले करोड हुन्छ यो हाम्रो विश्वकर्मा बाबाको मन्दिर यतिमा समाप्त हुँदैन हाम्रा आधारभूतहरू धेरै छन् यो हामीले त मन्दिर मात्र निर्माण गरेका हौँ यसमा हामीले घुमकुण्ड अनि हाम्रो बैठक रुम अनि हाम्रो किचन सबैका उ गरिसकेका छौँ तर हाम्रो ठाउँ क्षेत्र अलिक सानो भएको कारणले गर्दा हामी त्यति अग्रसर छैनौँ र कोरोनाको कालमा 3 वर्ष अगाडि हामीले चाहिँ यो मन्दिर बनाउन जाँदाखेरि अलिकति ढिलाइ भयो हामी पैसा ठाउँले हिँड्न सकेनौँ र हामी आफैमा पनि अलिक कठिन भइरहेको समयले गर्दाखेरि अलिक गाह्रो भयो तर यो 6 वर्षको पञ्चवर्ष योजना भन्छ नि त्यस्तैमा तयार भयो यो मन्दिर तयार भए पनि आजको दिनमा हामी यतिको सफल भइयो भन्ने हामीले कामना गरेका छौँ यहाँहरू समक्ष प्रस्तुत गर्न सक्यौँ यहाँहरूप्रति अझै पनि हामीले आशा भरोसा राखेका छौँ सधैँ मैले चाहिँ मेरो मन